हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई तरुलको पकौडा बनाएर देखाउन जाँदैछु। यो बनाउनको लागि एकदमै सजिलो छ। मैले यहाँ एउटा यस्तो सेपको तरुल लिएँ 500 ग्राम र यसको बोक्रा राम्रोसँग फालेर मैले यसरी मसिनो बनाएर काट्दैछु। यस्तै गोलो सेपमा काट्नु होला, सकेसम्म मसिनो बनाउनु होला। यस्तो मसिनो बनाएर काटिसकेपछि अब हामीले यसलाई साइडमा राखौँ र यसको ब्याटर तयार गरौँ। मैले यहाँ यो भाँडामा लगभग 3 ठुलो चम्चा जति बेसनको पिठो लिएँ। मैले यहाँ 2टा जति हरियो खुर्सानी काटेर राखेको छु। स्वाद अनुसार खुर्सानी राख्नु होला, नुन स्वाद अनुसार राख्नु होला र यहाँ मैले आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र आधा सानो चम्चा जति रातो खुर्सानी राखेँ। आधा सानो चम्चा मैले भुटेर पिनेर राखेको जिराको धुलो राखेँ र आधा सानो चम्चा मैले ज्वानो पनि राखेँ। यहाँ मैले 1 ठुलो चम्चा थिचेको अदुवा र लसुन राखेँ र अब मैले यसमा 2 ठुलो चम्चा जति पानी राखेर यसलाई बिस्तारै राम्रोसँग मिक्स गर्दैछु। डल्ला पर्छ राम्रोसँग मिक्स गर्नु होला र बिस्तारै पानी राखेर थोरै पानी राखेर मात्रै यसलाई राम्रोसँग मिक्स गर्नु होला। एकैचोटि पानी नराख्नु होला, हैन भने पातलो भयो भने पकौडा राम्रो बन्दैन। हामीले यतिको मोटो ब्याटर बनाएपछि हाम्रो यो ब्याटर रेडी भयो र एउटा प्यान लिएँ मैले। यो प्यान तताएर यसमा आधा लिटर जति मैले तेल राखेको छु। तेल तातिसकेपछि अब हामीले बनाएको ब्याटरमा अघि काटेर राखेको तरुललाई यसरी मिक्स गरिदेऊ र यसलाई यसरी डिप गर्दै यो सबैलाई हामीले फ्राई गर्दै जाउँ। आगो यति बेला मैले मिडियम राखेको छु। आगो ठुलो बनाएर नबनाउनु होला, सकेसम्म सानो आगो बनाएर पकाउनु होला। र यसरी राखिसकेपछि सबै हामीले यहाँ राख्दियौँ र यसलाई मैले आगो यति बेला चाहिँ मिडियम बनाएर पुर्दैछु र यो हामीले यसरी फ्राई गरिसकेपछि यसलाई निकालौँ र यसरी हाम्रो यो मिठो पकौडा खानको लागि रेडी भयो। मैले अरू बचेकोलाई पनि यसरी नै फ्राई गरेर सर्भ गर्न जाँदैछु। यसरी बनाएको एकदमै मिठो हुन्छ तरुलको पकौडा। एकपल्ट तपाईँ पनि पक्कै पनि बनाएर ट्राई गर्नु होला। तातो मिठो पकौडा अनि टमाटरको चटनीसँग खानु होला। टमाटरको चटनीको रेसिपी हाम्रो भिडियोमा हेर्न नबिर्सिनु होला। यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग शेयर गर्नु होला। हाम्रो च्यानललाई माया पनि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।